दर्शकवृन्द स्वागत छ कार्यक्रम बिहानी संवाद। यो शुभ बिहानीको बिहानी संवादमा छौँ हामी आज पनि र सदा जस्तै विविध विषयसँग सम्बन्ध रहेर हामी कुराकानी गर्छौँ। आजको विषय चाहिँ आज हामी बिहानी संवादमा कुराकानी गर्न गइरहेको विषय चाहिँ साहित्य सिर्जनासँग रहनेछ। तपाईलाई थाहा छ कार्यक्रम शुभ बिहानीको बिहानी संवादमा हामी हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्छौँ र खास गरी विविध विषयसँग सम्बन्धित रहेर विविध क्षेत्रसँग सम्बन्धित रहेर हामी अतिथिलाई आमन्त्रण गर्छौँ र त्यो विषयमा तपाईलाई जानकारीमूलक यो बसाइ चाहिँ गर्ने प्रयास गर्छौँ। आजको त्यो श्रृङ्खला जारी रहनेछ। मैले अघि भनिहालेँ आजको यो बसाइ चाहिँ अलिकति साहित्य क्षेत्रतर्फ लाग्न चाहनेहरूका लागि पनि र साहित्यिक सिर्जना गर्न चाहनेहरूका लागि पनि अझ धेरै विशेष रहने छ भन्ने मैले विश्वास पनि लिएको छु। किनभने आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ निरन्तर रूपमा साहित्य सिर्जनामा आफ्नो योगदान दिइरहनु भएको छ। त्यो सँगसँगै एकजना शिक्षक या अध्यापन पेसामा रहेर पनि उहाँले सामाजिक रूपमा योगदान पुर्याइरहनु भएको छ। समग्रमा नेपालमा हामीले सुनिरहेको एउटा विधा हो हाइकु। यो हाइकु का विविध आयामहरू छन्। समग्रमा यसलाई हेर्ने हो भने चाहिँ यो कसरी लेखिन्छ, कतिपय कुराहरू कतिपय मानिसहरूलाई यो नौलो विषय पनि लाग्न सक्दछ। यद्यपि नेपालमा पनि पछिल्लो समय निकै चर्चा कमाइरहेको यो विधाको रूपमा लिइन्छ। हाइकुलाई सामान्यतया बुझ्ने हो भने चाहिँ कविताको छोटो रूप भनेर पनि भन्ने गरेको पाइन्छ। जापानबाट यसको सुरुवात भएको भनेर पनि इतिहासकारहरू बताउँछन्। त्यसबाहेक अहिले पछिल्लो समयमा नेपालमा निकै चर्चित विधाको रूपमा पनि रहेको छ। समग्रमा साहित्य सिर्जनाको अवस्था, साहित्यिक सिर्जनामा यो हाइकुको भूमिका हुन सक्दछ या हाइकु चाहिँ कसरी लेखिन्छ, यी विविध आयामहरूका विषयमा र एकजना शिक्षक तथा साहित्यकारको जीवनलाई फर्केर हेर्ने प्रयास पनि आजको श्रृङ्खलामा हामी गर्नेछौँ। सबभन्दा पहिले म हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीसँग कुराकानी गर्नका लागि शिक्षक तथा साहित्यकार बद्री ढकाल, उहाँको टाइटल या भनौँ अर्को सहायक नाम भन्दाखेरि चाहिँ उहाँलाई हिरामणि भनेर पनि चिन्ने गरिन्छ। बद्री ढकाल हिरामणि हामीसँग आजको कुराकानीमा हुनुहुन्छ। सबभन्दा पहिले म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँ स्वागत। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। तपाईँलाई मैले बद्री ढकाल हिरामणि भनेर शिक्षक तथा साहित्यकारको रूपमा चिनाएँ। यद्यपि यहाँ चाहिँ लामो समयदेखि यो हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानमा पनि आबद्ध हुन्छ। त्यहाँ चाहिँ तपाईँले सचिवको भूमिका निर्वाह गरिरहनु भएको छ। त्यस्तै गरेर नेपाल हाइकु केन्द्र बाँकेको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको यो साहित्यिक लेखनीका विषयलाई, साहित्यिक लेखनी यात्राका विषयलाई म पछाडि जोड्छु। सबभन्दा पहिले चाहिँ मलाई थोरै तपाईँको जीवन यात्राका विषयमा जान्ने मन छ। एउटा शिक्षक, त्यसमा पनि विज्ञान शिक्षक हैन, र त्यसमा पनि साहित्यकार भनेर जोड्दाखेरि अझ त्यसमा यो कसरी जोडिन्छ भन्दाखेरि विज्ञान शिक्षक र साहित्यिक पाटो भनेको चाहिँ एउटा भौतिकवादतर्फ र एउटा चाहिँ मनको कुराहरू, यो भावनात्मकसँग जोडिने कुराहरू फरक फरक विषय हुन् कि जस्तो सुनिन्छ। तर यद्यपि तपाईँ त्यसमा संलग्न हुनुहुन्छ। थोरै तपाईँको जीवन पाटोलाई फर्केर हेरौँ। स्याङ्जामा जन्मिनु भयो तपाईँ हैन? हजुर। स्याङ्जाको बसाइ सँगसँगै अहिले चाहिँ कोहलपुरको तपाईँ स्थायी बासिन्दाको रूपमा हुनुहुन्छ। यो यात्रा कसरी तय भयो यहाँसम्मको? अब स्याङ्जामा बसिरहेको धेरै मलाई अनुभव त छैन। म सानो 1, 2, 3 कक्षा मात्रै त्यहाँ पढेको होला। बसाइसराईका क्रममा बुवाहरू 40 सालदेखि पहिला कोहलपुरमा, त्यस पछाडि बर्दियामा दुई ठाउँमा घर लिनुभएको रहेछ। त्यो हिसाबले मेरो चाहिँ खास गरी बाल अध्ययन चाहिँ बर्दियामा बित्यो। अब त्यस पछाडि 60 सालदेखि म पेसाका हिसाबले, अध्यापनका हिसाबले भने कोहलपुर बाँकेमा बसिरहेको छु। भनेको अब स्थायी बासिन्दा त कोहलपुरकै भन्नु पर्यो? कोहलपुरकै भनौँ, कोहलपुरकै हो। हामी यहीँ छौँ सबै। अहिले अब बर्दियामा केही पनि छैन। हजुर। भनेको अब यो कोहलपुरको यात्रा बसाइ सँगसँगै तपाईँको यो जीवनलाई फर्केर हेर्ने हो भने आजको अवस्थामा जसरी हुनुहुन्छ, हिजोको तपाईँले अलिकति त्यो बसाइसराईको पाठ, त्यसका आफ्नै सङ्घर्षहरू छन्, बुवा आमाले गरेको सङ्घर्ष, दुःख र जुन हुर्काइमा तपाईँ यहाँसम्म हुनुहुन्छ, साहित्य क्षेत्रतिर या यो लेखनी क्षेत्रतिरको यात्रा कसरी तय भयो तपाईँको? अब यो नजानिदो किसिमले कहिले सुरु भयो भने ठ्याक्कै त म भन्न सक्दिनँ। तर पनि म सानै बच्चादेखि गीत गाउने, के गर्ने, भाग लिने, कार्यक्रममा भाग लिने गर्थेँ। म कक्षा 6-7 मा पढ्दा स्कुलबाट पुरस्कृत भएको मलाई याद छ। त्यस पछाडि म बिस्तारै बिस्तारै विभिन्न भागहरू, गीतहरू, सङ्गीतहरूमा अगाडि बढिरहेको र यो लेखनीहरूमा अगाडि बढिरहेको छु। तर खास गरी अब औपचारिक रूपमा लेख्न नछापिएसँगै अथवा नलेखिएसँगै त त्यसलाई आधिकारिक मानिँदो रहेनछ। कृति प्रकाशन नगरेसम्म मानिँदो रहेनछ। त्यो हिसाबले मेरो चाहिँ धादिङ बिसौनी
2057 सालमा चाहिँ पहिलो कविता छापिएको थियो। तर कविता प्रतियोगिताका हिसाबले त म गीत भनौँ आरआर क्याम्पसमा खुल्ला लोकगीत प्रतियोगितामा म सान्तवना पुरस्कृत भएको थिएँ। त्यस्तै गरी काठमाडौँको इमेज एफएममा तिम्रो सुर मेरो सङ्गीत भन्नेमा पनि गीतहरू नै आफ्नै गीतहरू र अरूका गीतहरू पनि गाएर केही पुरस्कृत हुने मौका चाहिँ पाएको थिएँ। त्यसैको हौसलाका कारणले लेख्ने र सुन्ने र केही गाउने काम चाहिँ बाँकी सँगसँगै भइरहेको छ। तपाईँले यति धेरै कुराहरू भनिरहँदाखेरि भनौँ न यो साहित्य सिर्जनातर्फ लाग्ने कुराहरूमा चाहिँ कतिपय व्यक्तिहरू आम व्यक्तिहरूको चाहिँ चाहना कस्तो हुन्छ लेखौँ न भन्ने खालको भावना चाहिँ हुन्छ, यद्यपि त्यसले चाहिँ एउटा सार्थकता नपाइरहेको अवस्था हुनसक्छ। हजुर, के कसरी सम्भव भयो लेखनी क्षेत्रतिर आउनका लागि चाहिँ? हुन त यो यही हुन्छ भनेर लाग्ने चिज चाहिँ होइन जस्तो लाग्छ। यो रहरले आफ्नो हिसाबले आजभोलि टिकटक छ नि त, सबैभन्दा बढी डाउनलोड टिकटक किन भयो? यो त नाच्न मान्दैन थियो, गाउन मान्दैन थियो र अभिनय गरेर त मानिरहेको छ नि। भनेपछि कोही न कोही सारा संसार त लागिरहेको छ, खोजिरहेको छ। मनको मान्छेको मान्छेको बहकावलाई कसरी कसैले चित्त बुझाइदिएकै हुनुपर्छ। त्यसका लागि पनि साहित्य अति जरुरी छ जस्तो लाग्छ। र तपाईँको लेखनी यात्राको विषय हेर्दाखेरि चाहिँ यसलाई चाहिँ मलजल हुने काम या त्यो मलजल हुने कुराहरूमा चाहिँ जस्तो मैले अघि तपाईँले भनेको जस्तै कृति या लेखनी प्रकाशन नभएसम्म चाहिँ त्यसलाई औपचारिकता नमानिँदै गर्दाखेरि पनि लेखनीमा पनि त कतिपय कुराहरू यो त अभ्यासले हुने कुरा हो। कतिपय कुराहरू चाहिँ जस्तो अब तपाईँ लेख्ने कुराहरूलाई चाहिँ त्यो फर्मेटमा या भनौँ कवितै लेख्दाखेरि पनि त्यसको आफ्नै रुल रेगुलेसन हुन सक्छन् या त्यसको आफ्नै मूल्य मान्यताहरू हुन सक्दछन्। त्यो कुराहरूलाई चाहिँ लेखनीमा यो तपाईँको सही छ यो ठिक हो भन्ने खालको कुराहरू या त्यसलाई चाहिँ अझ माझ्ने काम कसरी भयो? खास गरी यो लेखनीको अङ्कुरण त विद्यालय लेभलमै पलाएको हुन्छ जस्तो लाग्छ। प्रायःसो मानिसहरू विद्यालयबाट अङ्कुरण गर्छन्। त्यहीका शिक्षकहरू त्यहीका गुरुजनहरूले पनि केही न केही मलजल गर्दै आइरहेको हुनुहुन्छ। त्यस पछाडि अब सम्पर्कका हिसाबले साहित्यिक संस्थाहरू अनि पत्र पत्रिका लेखनीमा लागिरहेका साथीहरूबाट नै यो मलजल हुँदै आएको हो। तर यो मेरो यो पछिल्लो जुन हाइकुको प्रसङ्ग आज उठाउन खोज्दै हुनुहुन्छ, यसमा चाहिँ मेरो पोखरै पढेर बस्दा पोखरामा क्याम्पसमा पढेर बसिरहँदा सुनिरहे पनि हाइकुलाई अलिकति खिचिटिउरी गरे जस्तो अप्ठ्यारो गरे जस्तो भएर लेख्ने चाहिँ आँट गरिरहेको थिइनँ। तर बाँकीमा आइसकेपछि प्रेम प्रकाश मल्ल मधुकरले हाइकुप्रति चासो दिनुभएको, उहाँले नै हाइकु लेखिराख्नु भएको र महानन्द ढकाल जो पूर्णिमाको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले पनि एउटा हाइकु सङ्ग्रह निकाल्नु भएको र विविध खालले कुरा हेर्दै जाँदा हाइकु झन् हामी विज्ञान पढाउने शिक्षकलाई सूत्रबद्ध र छोटो समयमा लेख्न मिल्ने गजब चिज लाग्यो। यस्तै विविध खालका व्यक्तित्वहरू भेट हुँदै जाँदा यसले स्थापित हुने मौका पाएको होला जस्तो लाग्छ। भनेको साथी सङ्गति या अवस्था परिस्थिति अनुसार त्यो अङ्कुरण हुने सहज पनि त्यसरी भयो। हजुर, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ तपाईँले भनिहाल्नुभयो। 2060 सालबाट तपाईँ शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, सँगसँगै साहित्य सिर्जना पनि गरिरहनु भएको छ। दुई मध्ये छान्नु पऱ्यो भने एक नम्बरमा चाहिँ कसलाई राख्नुहुन्छ? त्यस्तो एक नम्बर दुई नम्बर भन्ने त नहोला। म शिक्षण पेसाभित्र नै साहित्य घुसिरहेको, साहित्यले सङ्गीतले नै शिक्षणलाई मजा बनाइरहेको छ। त्यहाँभित्र हामीले बोलिरहेका कुराहरू पनि साहित्यसँग जोडिएको हुन्छ। साहित्य त कसैलाई कुनै पनि पाटोमा टुटिने कुरै भएन। शिक्षण त जीविकोपार्जनको लागि, समाजसेवाको लागि र आफूले गरेको अध्ययन त फेरि ट्रान्सफर गर्न परि नै हाल्यो। त्यही भएर एक र दुई भनेर छुट्याउन राम्रो होइन जस्तो लाग्छ। भनेको यसलाई चाहिँ समानताको हिसाबले हेर्नुहुन्छ? समानताको हिसाबले हेरिन्छ र सँगसँगै जान्छ जस्तो लाग्छ। सँगसँगै गयो भने नै त्यसमा सन्तुष्टि छ जस्तो मलाई अनुभव भइरहेको छ। साइन्स टिचर तपाईँ होइन, विज्ञान विषय पढाउनुहुन्छ। मैले अघि पनि कार्यक्रमको सुरुवातमा भनेको थिएँ विज्ञान विषयले भौतिकतावादलाई अलि बढी जोड दिन्छ, यथार्थवादलाई त्यसको वास्तविकताको बढी कुराहरू खोज्ने काम गर्छ भने साहित्य सिर्जना भनेको कतिपय कुराहरू यो भावनात्मक कुराहरूलाई पनि जोडिन्छन्, यद्यपि सामाजिक यथार्थता कुराहरू त्यसमा पनि आउँछन् होइन। अब यो शिक्षण पेसा या शिक्षक साइन्स टिचर भइसकेपछि यो साहित्य सिर्जना गर्न कति गाह्रो सजिलो कस्तो महसुस गर्नुहुन्छ? झन् यसले साहित्यले विज्ञान पढाउनलाई सजिलो बनाए जस्तो लाग्छ मलाई त। किनभने विज्ञान थ्योरी घोकाउने मात्रै कुरा होइन रहेछ। सामान्य ढङ्गबाट कसैका नियम सिद्धान्त घोकाएर हिसाबको सूत्र निकाल्नुले मात्रै समस्या समाजको समाधान भएन। धेरै व्यक्तिहरू त्यसमा वैज्ञानिक आचरण वैज्ञानिक सोच भएको भएन। त्यसमा साहित्यसँग जोडेर सामान्य एउटा तारामा भएको पानीको यस्तो शक्ति कसरी सूर्य पनि एक प्रकारको तारा हो, कसरी फुटेर फेरि पृथ्वीमा आएर फेरि त्यो पानी कसरी विविध रूपमा आएको छ भनेर
विद्यार्थीहरूलाई दार्शनिक दर्शनसहित जोडेर त्यसलाई अध्ययन गराइदियो भने विद्यार्थी पनि त्यसमा झन् मोहित भएको पाउँछु मैले त। भनेको साहित्य सिर्जनामा साइन्स टिचर भएर कुनै समस्या छैन, त्यहाँ झन् दर्शन जोडिन्छ, त्यसले झन् आनन्द, विद्यार्थीलाई आनन्द पनि दिलाउँछ। तर आम मान्छेको बुझाइ चाहिँ त्यस्तो हुन्छ नि होइन? सामान्य त्यो सोचिरहेका छन् अब यो विचार बदल्नु पर्ने छ। किनभने साहित्यिक मन भनेको या त्यो मान्छेको भावना चाहिँ एकदम जस्तो कवि या भनौँ उसको मनमा भएको साहित्य सिर्जना भनेको र साइन्सको पार्ट चाहिँ फरक विषय भएको भएर यो कसरी जोडियो भन्ने खालको थोरै फरक त हो नै। फेरि हरेक कामको थकाइपछि त मान्छेले खोज्छ साहित्य सङ्गीत नै त खोज्छ। मान्छेलाई त फेरि मनपर्ने चिज बोल्यो भने दिनभरि पनि बोल्न सक्छ। तपाईँले एउटै चिज बारम्बार दोहोऱ्याए या मन परेन भने त एकैछिन थकाइ लाग्छ। भने त थकाइ मेट्ने, रिफ्रेस गर्ने या अहिले भनौँ न एन्टिभाइरस राख्ने काम त साहित्य नै त रहेछ। अब विद्यालय क्षेत्रमा चाहिँ जस्तो तपाईँले पढाइरहँदाखेरि कतिपय अवस्थामा नेपालको परिवेशमा कुराकानी गर्ने भने साहित्य सिर्जनाबाट मात्रै अर्थोपार्जन गर्न सकिने अवस्था छैन या जीविकोपार्जन गर्न असहज हुने अवस्था पनि देखिन्छ अहिलेसम्मको अवस्थालाई हेर्ने भने। यद्यपि केही राम्रो कुराहरू पनि भइरहेका छन्, सुधारोन्मुख पनि छन्। यो शिक्षण पेसामा आइसकेपछि साहित्य सिर्जनामा सहजता भयो भन्ने लाग्छ कि होइन? साहित्य भनेको अर्कै चिज हो, मैले चाहिँ जसरी गरिरहेको छु त्यसलाई चाहिँ यता शिक्षण पेसाले खासै असर गर्दैन भन्ने खालको त्यो आर्थिक रूपले चाहिँ मैले त्यो बुझ्न खोजेको छु। त्यो आर्थिक रूपले ठ्याक्कै त्यस्तो नभए पनि जस्तो अहिले शिक्षण गरेको झन्डै 20-22 वर्ष हुन लाग्यो। मेरा प्राइभेट र सरकारी दुइटैतिर शिक्षणहरू चलिरहेका छन्। विद्यार्थीहरू हजारौँ सयौँ उत्पादन भइरहेका छन्। अब यो उत्पादन भइरहेका बिचमा सरले के गर्नुहुन्छ के हुन्छ भनेर उनीहरूलाई पनि चासोको विषय बन्दो रहेछ। मेरो यो दामको पूजा नै पहिलोपटक यो धेरै खर्च नगरौँ, सामान्य 300 प्रति मात्रै निकालौँ भनेर मात्रै राखेको थिएँ। तर यति धेरै माग बढ्यो कि तेस्रो संस्करणसम्म पुगेर 1500-2000 सजिलै बिक्री भयो। विद्यालयहरूमा विभिन्न सङ्घ संस्थाहरूमा त्यो गयो। त्यस पछाडि त साहित्यमा लागिरहेर पनि लगानी गरेर खेर त जाने रहेनछ भनेर फेरि त्यस पछाडि पनि अरू पनि लगानी भयो। अहिले अन्तिममा मेरो यो ठेउको भन्ने पनि आएको छ। यो अन्तिम यो पनि त्यत्तिकै माग गइरहेको छ। बाँकेबर्दियामा लगभग विद्यालयहरूमा कलेजहरूमा लाइब्रेरीमा गएको छ। आम्दानीका हिसाबले यस्तो खाने पुग्ने नपुग्ने त एउटा पाटो होला, तर यसले सन्तुष्टि दिएको छ, घाटा चाहिँ छैन। त्योभन्दा जुन आम्दानीबाट पाउने सन्तोषभन्दा त बिक्रीको पाटो पनि आर्थिकसँग जोड्नु भएको छ। त्योभन्दा छुट्टै सन्तुष्टि अझै बढी आर्थिक मजबुती भएन र? भनेको जसरी साहित्य सिर्जनामा एउटा तपाईँले आफ्नो योगदान दिइराख्नु भएको छ, त्यसलाई चाहिँ आर्थिक भन्दा पनि त्यो सन्तुष्टिलाई अझ बढी माथि राखिन्छ। तर आर्थिक पनि कम चाहिँ हुँदैन जस्तो लाग्छ। तर चाहियो नि, फेरि चाहियो। त्यसमा खर्चको लागि सुरुमा जोहो गर्ने लगानी त जहाँ पनि चाहियो। इनपुट बिना त आउटपुट त बन्दैन। त्यसले इनपुट गरेर त्यसलाई निखार गर्दै गयो भने र सस्तै मान्छेहरू छन्, ठिक छ। साहित्यमा थोरै मान्छेको रुचि छ, थोरै मान्छे आजभोलि पठन संस्कृति कमजोर छ। त्यसलाई उठाउनको लागि लाइब्रेरी हरेक विद्यालयमा स्थापना हुँदैछ। अब लाइब्रेरीमा पठन संस्कृति विद्यालयले निकाल्न राखिरहेका छैनन्। पाक्षिक मासिक रूपमा पनि लाइब्रेरी जाने चलन धेरै विद्यालयहरूमा छैन। यसमा बिस्तारै सरकारले सुधार गर्यो भने यो असाध्यै भविष्य राम्रो देख्छु मैले त। साहित्य सिर्जना कतिखेर गर्नुहुन्छ? किनभने अब विज्ञान विषय भनिसकेपछि त्यसमा पनि अझ ट्युसन कोचिङको कुराहरू पनि आउँछन्। सामाजिक रूपमा हेर्दाखेरि त्यस्तो कुराहरू पनि देखिन्छ। त्यो सँगसँगै अब 10 देखि 4 या 5 सम्म त तपाईँ स्कुलमै हुनुभयो। अझ तपाईँले भनेको हिसाबले प्राइभेट क्षेत्रतिर पनि अलिकता काम गर्नुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब सङ्घ संस्थामा तपाईँ आबद्ध हुँदै हुनुहुन्छ। जिम्मेवारी पोस्टमा भनौँ न तपाईँ हुनुहुन्छ नै, पदमा पनि हुनुहुन्छ होइन? समय कसरी व्यवस्थापन गर्नुहुन्छ? त्यो साहित्य सिर्जनाको समय चाहिँ कतिखेर हुन्छ या यो यतिकै फुरेको बेला लेख्ने समय यही नै भन्ने त हुँदैन छ। सब मान्छेको आफ्नो आफ्नो बानी हो। म अलि घुम्न रुचाउँछु। नेपालका झन्डै 64वटा जिल्लाहरू धेरै हिँडिसकिएको छ। प्रायः जसो मिल्छ भने मोटरसाइकलमै होस् अथवा चारपाङ्ग्रेमा होस् यसरी हिँडिएको छ। हिँड्दै गर्दा बसाइको क्षण भनेको केही कुरा देखिन्छ, त्यो अनुभूतिहरू मोबाइलमा टिप्ने काम गर्छु। अहिले पनि यहाँ कतै हिँड्दै गऱ्यो भने बिचमा मोबाइल छ। आजभोलि त कापी कलम सजिलो छ, त्यसैमा टिप्ने हो। समय यही नै भन्ने लाग्दैन। कहिलेकाहीँ अलि राति अबेरसम्म पनि लेखेर सोच्न पनि सकिन्छ। यो मुडकै कुरा हुन्छ। विभिन्न पत्रपत्रिकाहरूले आह्वान गरिरहेका हुन्छन्, लेख रचनाको लागि दबाब दिइरहेका हुन्छन्। त्यो दबाब मनमा बसिरहेको हुन्छ। कुनै बेला क्लिक भएर यो त आज लेख्नै पर्छ भनेर पनि लेख्ने गरिन्छ। तर यही हो भन्ने, यही समय भन्ने अब चाहिँ लेख्नै बस्नु पर्यो भन्ने खालको त्यस्तो चाहिँ गरेर बाध्य गरेर लेख्न सकिँदैन छ।
अनि जस्तो सामाजिक रूपमा या सामाजिक रूपमा जति पनि परिघटना दृश्यहरू देखिन्छन् नि हजुर हजुर त्यो कुराले आधार त त्यही नै हो हो कतिपय कुराहरू काल्पनिकता पनि हुन सक्दछन् त्यो कुराहरूको सिर्जना गर्नका लागि अघि मैले थोरै जोड्न खोजेको त्यही विषयलाई जस्तो अब एउटा भौतिकतावादसँग जोडिएको विषयसँग अध्यापन रहिरहँदाखेरि सामाजिक विषयवस्तुलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ त्यही त मान्छेको आशा मर्यो भने त सबै मरिहाल्छ समाजमा कयौँ आशाहरू पलाइरहेका छन् मान्छेहरू कुनै न कुनै अभिलाषाका साथ बाँचिरहेको छ र फेरि उसको बाटो एकातिर अनि अर्काले चाहेको बाटो अर्कातिर मान्छे आफू नसुध्रेर अर्कालाई सुधार्न खोजिरहेको छ र त्यसको बदला लिन खोजिरहेको छ त्यो भाव त हामी सबैमा झल्किन्छ नि त्यही भाव झल्केका हिसाबले नै समाजको धेरैजसो पाटो त त्यही नै पोखिन्छ आजभोलि फेरि विश्व समाज सामाजिक सञ्जालका कुराहरूले पनि फेरि नयाँ पाटो समातेको हुनसक्छ अवश्य जस्तो तपाईँ विद्यालय क्षेत्रमा या भनौँ न पठन पाठनको क्षेत्रमा अध्यापनको क्षेत्रमा हुनुहुन्छ मलाई थोरै अलिकति जान्ने इच्छा छ यो विद्यालयमा चाहिँ विद्यार्थीहरूको साहित्य सिर्जनाको पाटोलाई थोरै जोडौँ तपाईँ आफै पनि स्वयं साहित्य क्षेत्रमा हुनुहुन्छ सँगसँगै शिक्षण पेसामा पनि हुनुहुन्छ यसले चाहिँ विद्यार्थीहरूलाई कतिको फाइदा पुग्दो रहेछ विद्यार्थीहरूलाई फाइदा पुग्छ विद्यार्थीहरू सिक्न खोज्छन् कतिपय विद्यार्थीहरू अहिले पछि पनि आएर धेरै सोचिरहेका छन् अब कतिपय मैले पनि विज्ञान पढाउँदै गर्दा कुनै कुरा बुझाउन सकिनँ भने गीत कविताहरूमा सुरुमा सुरु गरेर उनीहरू रमाइलो मान्छन् पछि त्यसैभित्र आकलन चित्र बनाउँदै व्याख्या गर्दै गर्दै पढाइरहेको हुन्छु भने त्यो विद्यार्थीले पछि मजा मान्छन् त्यस्तो खालको पाटो सस्तै शिक्षकहरूले प्रयोग गरिराख्नु भएको होला मैले पनि आफ्नो क्षमताअनुसार प्रयोग गरिरहेको छु विद्यार्थीहरूमा यो भनौँ न साहित्य सिर्जना विशेष गरी आज कविता लेखनको कुराहरूमा चाहिँ यो कतिको जरुरी छ उहाँहरूलाई सिकाउनका लागि चाहिँ जरुरी छ हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको सचिव र हाइको केन्द्रको बाँकेको अध्यक्षका हिसाबले पनि मैले यो पहल गरिरहेकै छु हामीले यहाँ डाक्टर देवी नेपाल हाम्रो पूर्णिमाको चाहिँ सल्लाहकार सदस्य हुनुहुन्छ उहाँले कविता लेखन हामीले नै 2 दिनको लागि कार्यशाला नै राख्यौँ हामीले ठुलै खर्च गरेर यहाँ कार्यशाला राख्यौँ निबन्धको कार्यशाला राख्यौँ सस्तै सस्तै विद्यालयहरू विद्यार्थीहरू टिचरहरू भाग लिनु भएको छ अब प्राइभेट स्कुलहरू यसमा अलि बढी चासो दिइराख्नु भएको छ सरकारी स्कुलका हेड सरहरू भनौँ अथवा प्रहरूले यसमा अलिक कम चासो दिनुभएको छ अथवा सरकारी कार्य अलिकति विलम्बता सरकारी कार्यमा अलिकति चुस्तता नआउनुको कारणले यसमा चासो कम होला तर पनि यसमा हुन जरुरी छ यो असाध्यै महत्त्वपूर्ण हो हामीले विद्यालय अवस्थामा भनौँ न जति पनि पुस्तकहरू पढ्यौँ अझ नेपालीमा रहेका कथा कवितादेखि लिएर साहित्य सिर्जनाका पाठहरू त्यसमा पनि छन् तर पढ्नलाई मात्रै पढेको जस्तो या त्यसलाई चाहिँ परीक्षामा उतार्नका लागि मात्रै व्याख्या गरे जस्तो तर चाहिँ यथार्थमा विद्यार्थीले साँच्चै नै कसैले चाहिँ साहित्य सिर्जनातिर आफ्नो मन लगाव छ भने जस्तो सामान्यतया कवितैको कुरा पनि सामान्य हिसाबले भन्दाखेरि पनि कविता लेखौँ भन्दाखेरि उसलाई चाहिँ लेख्ने बानीको विकास नभएको या लेख्ने कसरी सुरुवात गर्ने भन्ने नै थाहा नहुने अवस्था छ भन्नु खोजेको पढाइ चाहिँ हामी पढाइरहेका छौँ तर विद्यार्थीहरूलाई यथार्थमा चाहिँ त्यो सिर्जना गरौँ न त भन्दाखेरि चाहिँ अलिकति मेसो नपाएको या भनौँ न कसरी जाने भन्ने अवस्था पनि देखिन्छ यसलाई चाहिँ के भन्नुहुन्छ यहाँ चाहिँ अलिकति विडम्बना नै भन्नुपर्छ नेपाली साहित्य नेपाली विषय पढेर शिक्षक बन्नुभएको छ नेपालीहरू तर उहाँ शिक्षकहरू नै बढी चासो राख्नुहुन्न जस्तो म विज्ञान विषयको चासो लिइरहेको छु अरू त्यहाँ महानन्द सरको पनि नेपाली विषय होइन अब चासोले नै उहाँहरूलाई कहीँ प्रशिक्षण तालिम त आफै खोजी जानुपर्नेमा सरकारी तालिम भनेको त पैसा कति छ जाने कि नजाने त्यो भन्ने पढाउन सारा साहित्यकारहरूको बारेमा पढाइराख्नु भएको छ नेपाली साहित्यको अथक रूपमा नथाक्ने गरी बोलिराख्नु भएको छ तर आफ्नो सिर्जना थोरै केही गरौँ विद्यार्थीलाई गरौँ भन्ने यो उजागर चाहिँ नेपाली टिचरले लिडिङ गर्नुपर्ने हो तर विडम्बना हरेक विद्यालयमा त्यो गरेको भेटिँदैन यो नभेटिनुमा केही यसका सरकारवाला संस्थाहरू र माथिल्ला कार्यालयहरू पनि जिम्मेवार होला र स्वयं शिक्षक चाहिँ धेरै जिम्मेवार छ जस्तो लाग्छ तर सुधार हुन सकिरहेको छैन मैले अहिले पनि भन्दाखेरि तपाईँलाई भने जस्तो भनौँ न विद्यार्थीहरूले चाहिँ वार्षिक परीक्षा पास गर्नलाई मात्रै त्यसलाई चाहिँ कवितालाई उर्था गरिदिने या त्यसको सारांश लेखिदिने तर चाहिँ यथार्थमा आफ्नो भावनाहरू या सामाजिक रूपमा भएका योगदानहरूका कुराहरू सामाजिक रूपमा देखिएका व्यथितिहरूलाई चाहिँ कविता मार्फत या साहित्य सिर्जना मार्फत उतार्न खोज्दाखेरि चाहिँ नसक्ने अवस्था छ त्यो कुरालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ उसो हो भने त्यही त जस्तो छन्द कविता नै थिए कति अक्षरका के हुन् कसरी वाचन गर्ने पुराना टिचरहरू जतिको पनि नयाँ टिचरमा त्यो सबैमा आइपुगेको छैन केही टिचरहरू अब्बल हुनुहुन्छ केही टिचरहरू असाध्यै जान्ने हुनुहुन्छ तर उहाँको लिडिङमा अरू शिक्षकहरूले सिक्न किन नसक्नु भएको होला अहिले त नेपाली शिक्षक केन्द्रहरू नेपाली विषयका सिकाइ केन्द्रहरू पनि छन् त्यसमा यो विषयवस्तु किन उठ्दैन होला किन नेपाली साहित्यको अनुसार हरेक विद्यालयमा पत्रिकाहरू छपाउने
प्रदर्शनी बोर्डमा चाहिँ पत्रिका निकाल्ने कविताहरू निकाल्ने किन हुँदैन भनेर हामीलाई चासोको विषय छ। हामीले पनि यो रचना वाचन हरेक विद्यालयमा गर्ने भनेर कार्यक्रमहरू सुरु गर्न लागेका छौँ। केही विद्यालयहरूमा गएर कार्यक्रम गरेका पनि छौँ। यसबाट केही उजागर होस् भन्ने लाग्छ, तर यसमा अझै बढी चासो दिन जरुरी छ। शिक्षकहरू नै अगाडि बढ्नुपर्ने, अगाडि अलिकति चासो राखेर आउनुपर्ने देखियो। त्यसमा विद्यार्थीहरूको भूमिका, विद्यार्थीहरू त अब काँचो माटो नै भन्छौँ नि हामीले, उनीहरू त आकारविहीन हुन्छ भन्छौँ नि, हामीले आकार दिने नै हो। विद्यार्थीहरू हुन त आजभोलि युट्युब हेरेर गुगल हेरेर धेरै ठाउँबाट उहाँहरू सिक्नु भएको छ, एकदम आफै सिक्नु भएको छ कि मलजल बिनाको जङ्गलका काँडा जस्तो, बोट बिरुवाहरू जस्तै। एकाध राम्रो आउनु त खासै राम्रो होइन, तर फ्याक्ट्रीमा उत्पादन गरे जस्तो त होइन। त्यही भएर विद्यार्थीलाई उत्पादनै गरेर यसलाई यो नै बन्छ, यसलाई निखारौँ भन्ने चाहिँ विद्यालयकै भूमिका हुन्छ जस्तो लाग्छ। विद्यालयमा विद्यार्थीहरूको साहित्य लेखनी या भनौँ सिर्जना गरेर शिक्षकहरूलाई देखाउने, या यस्तो छ मैले चाहिँ यस्तो लेखेको छु सर भनेर सोध्न आउने विद्यार्थीहरूको सङ्ख्या त्यस्तो केही देखिन्छ, या यो सामान्य अघि मैले भने जस्तै पढ्नलाई मात्रै पढिदिने खालको मात्रै? यो फरक परिवेश छ। म बाँकीमा 4-5वटा विद्यालयमा पढाएँ। मधेसी बाहुल्यता भएको विद्यालयमा त्यही ढङ्गका उनीहरूलाई सायरी बढी रुच्ने भने, हिन्दी पाकिस्तानी गजल स्टाइलको जान्नुपर्ने शिक्षकले त्यो लिनु पर्यो। अब मिक्स भएको समाजमा अलिकति यो बढी रुचि हुन्छ, शिक्षकहरूसँग सोध्ने के गर्ने जस्ता पनि रचना हुन सक्छन्। शिक्षकले सबै खुबी भन्दा पनि विद्यालय लेभलमा पहिलो सुरुवात चाहिँ मलाई लाग्छ मुक्तकतिरबाट, सायरीतिरबाट नै विद्यार्थीहरू 6-7 कक्षाबाट माथि जान सकियो भने बिस्तारै अक्षर गनेर छन्द कविता अथवा पद्य गद्यतिर लिएर जान सकिन्छ जस्तो लाग्छ। यो सबै शिक्षकहरूले भूमिका खेल्न सकिन्छ, तर लिडिङ मुख्यतया अलिकति जानकार व्यक्तिले गर्नुपर्छ जस्तो लाग्छ। अब हामी हाइकुतर्फ प्रवेश गरौँ। हजुर, मैले अघि सुरुवातमा पनि भनेको थिएँ कविताको छोटो रूपलाई चाहिँ हाइकु भनिन्छ। यसका आफ्नै नियमहरू छन्। खास गरी चाहिँ 5-7-5 को नियममा शब्दहरू यसमा बाँधिनुपर्छ। पहिला सुरुमा तपाईँले सिर्जना गरेका 1-2वटा हाइकु सुनौँ। हजुर, त्यसपछि यो हाइकु के हो, कसरी लेखिने भन्ने विषयमा हामी कुराकानी गरौँला। यहाँले खास गरी यो दामको पूजा 2070 सालमा प्रकाशन गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ अब प्रतिनिधि हाइकुहरू पनि तपाईँहरू संयुक्त रूपमा निकाल्नुभयो। तपाईँको आफ्नै अर्को सिर्जना चाहिँ ठेउको अहिले चाहिँ 2078 सालमा सिर्जना गर्नुभएको छ। तपाईँका कृतिहरू भए, यो कृतिमा समावेश केही हाइकुहरू सुनौँ, त्यसपछि चाहिँ यसको इतिहास सँगसँगै कसरी लेख्ने विषयमा कुराकानी गरौँला। हजुर, म एउटा पहिलो हाइकु। सूर्यमा लाली, सूर्यमा लाली नागबेली युवती, सूर्यमा लाली नागबेली युवती बादल खेल्दै। अर्को हाइकु। बिहानी पख च्यातिएका सपना, बिहानी पख च्यातिएका सपना शीतले टाल्दै। अर्को सुन। अझ एउटा। उड्ने भँगेरो नुहेका बालासँगै नुही नै रह्यो, उड्ने भँगेरो नुहेका बालासँगै नुही नै रह्यो। निकै मिठो यो हाइकुको कुराकानी र अब चाहिँ यो आम दर्शकले पनि बुझिसक्नु भयो होला, यो छोटो हुन्छ भन्ने कुरा चाहिँ उहाँले सामान्यतया बुझिसक्नु भएको हुनुपर्दछ। यद्यपि साहित्यमा रुचि राख्ने विद्यार्थी या साहित्यमा रुचि राख्ने व्यक्तिहरूका लागि चाहिँ यो नौलो कुरा भएन। हाइकुलाई चाहिँ अब यो भनेको अघि मैले थोरै भने 5-7-5 को यसको संरचना हुन्छ। अहिले म यसको विषयमा थप चर्चा पनि गर्छु, पछाडि आउँछु पनि। यो हाइकु भनेको चाहिँ के हो, यसलाई चाहिँ कसरी बुझ्ने, तपाईँको आफ्नो भाषामा, तपाईँले बुझेको भाषामा चाहिँ सबैले बुझ्ने गरेर भन्दाखेरि? यस दुनियाँको सबैभन्दा छोटो छन्दबद्ध, म त यसलाई छन्दबद्ध भन्छु, लघु कविताको रूप हो हाइकु। अब यो हाइकु खास गरी जापानबाट, खास गरी अझ चीनबाट बौद्धिस्टहरूले बौद्ध मार्गीहरूको बौद्ध दर्शनमा आधारित भएको हुँदै जापान पुगेर जापानमा गएर हाइकुको रूप लिएको छ। हाइकु जन्मेको विश्वमा झन्डै 350 वर्ष जति भयो होला। नेपालमा यो भित्रिएको 60 वर्ष जति हुन लाग्यो। तर हाइकु वास्तवमा स्वतन्त्र रूप भएको चाहिँ त्यही 14औं शताब्दीतिर हो। योभन्दा अगाडि हाइकु नभनेर हाइकाई अथवा धेरै हाइकाईहरू मिलेर तान्का भन्ने चलन थियो। त्यसमा 5-7-5-7-7 एउटा मूल कविले 5-7-5 को एउटा रूप केही चिज दिन्थ्यो, 3 हरफको कविता दिन्थ्यो र त्यसलाई अरू बाँकी कविहरूले 7-7 अक्षरहरूको 2टा लाइन थपेर त्यो हाइकाई अथवा तानका पुरा गर्नु पर्थ्यो। तर एउटै विषयवस्तुमा धेरै कविहरूले
साथ थपेर लिएर आइपुग्दा त्यो किसिमको दोहोरी जस्तै राम्रो रमाइलो थियो। त्यही भएर त्यो कुनै विषयवस्तुलाई दिएर सुरुमा दिएको हाइकाइको विषयवस्तुलाई पछि फेरि माचुओ बासोले अब यो आफै पनि 5-7-5 स्वतन्त्र बन्न सक्छ, साथ जोडिरहनु पर्दैन भनेपछि त्यो होक्कु भनियो र त्यही होक्कुबाट पछि हाइकु भएको हो। अहिलेलाई यति भने। अब नेपालमा जस्तो कविताको कुराहरू हेर्दाखेरि, गजलको कुराहरू या भनौँ तपाईँको उपन्यासकै कुराहरूलाई यसरी हेर्दाखेरि चाहिँ अलि हाइकु चाहिँ सृजनात्मक रूपमा पनि अलिक कम, या यसको चाहिँ जति चर्चा हुनुपर्ने त्यो पनि कम हो, या सतही रूपमा हेर्दाखेरि चाहिँ ठिकै हो भन्ने अवस्था के देखिन्छ? त्यसलाई चाहिँ कसरी बुझ्ने? अब जापानमा बसेर अथवा जापानको साहित्यलाई बुझेर शङ्कर लामिछानेज्यूले र डाक्टर अभि सुवेदीले धेरै हाइकुको बारेमा चर्चा गर्नुभएको छ। पहिलो हाइकु लेख्ने अथवा हाइकु भित्र्याउने श्रेय चाहिँ शङ्कर लामिछानेज्यूलाई नै जान्छ। उहाँको एउटा चर्चित हाइकु हामीले 2022 सालमा मदन पुरस्कार पाएको शिरीषको फुल पारिजातको किताबमा पनि पुरा किताबको समष्टिगत रूप एउटा हाइकुमै लेख्नुभएको छ। पुरै कृतिलाई नै भन्न मिल्ने गरी शिरीष फुल भ्रमर चुम्बनमै ओइली झार्छ, शिरीष फुल भ्रमर चुम्बनमै ओइली झार्छ। पुस्तकको सुरुकै पेजमा हामीले यो पढ्न पाउँछौँ। यो चर्चित हाइकु हो, त्यहीबाट धेरै कुरा सुरु भएको छ। हुन त यो 2019 सालको एउटा पत्रिकामा उहाँले लेखेको पहिलो हाइकु चाहिँ माकुरा जाल झोलिएको ओसले तन्किँदै गयो भन्ने हाइकु थियो। तर त्यस पछाडि चाहिँ हाइकुहरू लेख्ने धेरै कविहरू धेरै आउनुभएको छ। झन्डै पनि अब हाइकु लेख्नेलाई हामीले हाइजिन भनेर भन्छौँ। झन्डै 100-150 हाइजिनहरू पर्याप्त रूपमा प्रशस्त पुस्तकहरू निकाल्नु भएको छ, हामीले यो पाइरहेका छौँ। सर, यो हाइकुको भावार्थ या त्यसलाई चाहिँ अलिक व्याख्यात्मक गर्न सकिन्छ? कविताको लाई चाहिँ अलिकति गाह्रो हुन्छ त्यो कुरा, सकेसम्म कविता भनेको कवितामै रहनुपर्छ, त्यसको चाहिँ व्याख्यात्मकता अलिकति सुहाउँदैन भनिन्छ। जस्तो यो हाइकुलाई चाहिँ जस्तो तपाईँले भनेको यो जस्तो म थोरै अघि तपाईँले भनेको शब्दहरू चाहिँ बिहानी पख च्यातिएको सपना शीतले टाल्दै, यसलाई चाहिँ यसको भावानुवाद गर्न सकिन्छ या यसलाई चाहिँ यतिकै छोडिदिँदा अझ बेस्ट हुन्छ? हुन त शङ्कर लामिछानेज्यूले शीर्षक दिएर हाइकु लेख्नुभयो केही, तर शीर्षक दिनु हुँदैन। जति धेरै अर्थ लगाउन सकियो, जति धेरै भावना र अनुभूति दिन सकियो। यहाँ जाँदै नजानु भएको काठमाडौँ कस्तो छ भनेर सोधियो भने यहाँले गरेको परिकल्पना काठमाडौँ छुट्टै हुनसक्छ, मैले गरेको छुट्टै हुनसक्छ, अरूले गरेको छुट्टै हुनसक्छ। त्यही अनुभूतिमा मस्त रसपान गर्ने हो हाइकु। त्यही भएर यसलाई मैले अर्थ लगाउनु र यहाँले अर्थ लगाउनु फरक पर्न सक्छ। जति धेरै अर्थ लगाउन सक्यो हाइकु पुरा भएको मानिन्छ, तर हाइकुले अर्थ चाहिँ दिनुपर्छ। हाइकु आफैमा स्वतन्त्र, 3 हरफमै स्वतन्त्र, पूर्ण हुनुपर्छ। तर हाइकु सम्बन्धमा अक्षरहरू गन्ने अथवा स्वरहरू गन्ने अथवा यस्तो हुनुपर्छ अथवा शास्त्रीय कुरा नमान्ने, यी विविध खालका विविधताकाले गर्दा हाइकुका केही लिडरहरू 2-3 खालका लिडर साथीहरूले पनि यसलाई अगुवाई गर्ने प्रयास गर्नुभयो। जस्तै हाइकु विद्यालय नै खोलेर संस्थापक अध्यक्ष बन्नुभयो बिके पाल्पाली। त्यस्तै गरी नेपाली हाइकु केन्द्रका अध्यक्ष हुनुहुन्छ, धेरै पत्र पत्रिका नेपाली हाइकु नै पत्रिका निकाल्नुभयो लगातार प्राध्यापक डाक्टर रामकुमार पाँडे। त्यस्तै गरी बिके अर्को हाम्रो यक्षमाला पत्रिका निकालिरहनु हुने आरके गिरी हुनुहुन्छ। त्यसै गरी पुष्कर लोहनी र हाम्रो नेपाल हाइकु सङ्घकै अध्यक्ष बन्नुभएको चेतना धमला कौशिकी मार्फत उहाँले विभिन्न खालका विचारहरू चाहिँ दिनुभयो। अब हाइकु भन्ने बित्तिकै प्राकृतिक बिम्ब, त्यसलाई जापानमा किगो भन्छ, प्राकृतिक बिम्ब एउटा न एउटा हुनैपर्छ, भएन भने हाइकु बन्दैन भन्ने नै छ जापानको मान्यता। अब त्यो हाइकु हुने शब्द त्यो हो भने अब अहिले प्राकृतिक बिम्ब बिनाका व्यङ्ग्यात्मक, राजनीतिक अथवा सांस्कृतिक, आर्थिक सबै खालका किसिमका हाइकुहरू छन्। तर बिम्ब भएका हाइकुहरू असाध्यै धेरै ब्रोड र वर्णनात्मक धेरै क्षेत्र ओगट्छन् भने अरू व्यङ्ग्यात्मक हाइकुले चाहिँ साँघुरोपनमा मान्छेलाई गुलेली हाने जस्तै अथवा प्रार हानेर छोड्ने गर्छन्। अब तपाईँले भनिरहँदाखेरि यसको आधारभूत सिद्धान्तको हिसाबले भन्यो भने 5-7-5 को त यसको शब्द चयन हुनै पर्यो, 3 हरफको हुनै पर्यो सामान्यतया बुझ्दाखेरि पनि, हैन? तपाईँकै भाषामा मलाई चाहिँ यो थोरै यो व्याख्यात्मक गर्दा अझ आम दर्शकले जसले चाहिँ हाइकु लेख्न चाहनुहुन्छ उहाँलाई चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्छ। जस्तो बिहानी पख च्यातिएको सपना शीतले टाल्दै, यसको चाहिँ
भावलाई अनुवाद गर्ने हो भने यसले दिन खोजेको मेसेज चाहिँ कसरी बुझ्ने ताकि म किन सोध्दैछु भन्दाखेरि जो नयाँ व्यक्तिहरूका लागि चाहिँ यो यति थोरै 3टा हरफमा त्यो पनि 5-7-5 को त्यो 17वटा अक्षरभित्रमा यति धेरै भाव अटाउनु पर्ने अवस्था छ। यसले यो अलिकति सिकाइको लागि सहज होस् भनेर लागि पनि मैले यसको भावानुवाद यसलाई चाहिँ थोरै व्याख्या गर्न खोजेको। यति धेरै कुराहरू यत्रो भाव चाहिँ कसरी अटाउन सकिन्छ 3टा शब्दमा यो भन्न खोजेको चाहिँ कसरी यसलाई चाहिँ भन्न खोजेको यो 3वटा हरफमा चाहिँ यसमा अटाउन खोजेका कुराहरू के हुन् ताकि तपाईँको यो हाइकु सुन्दाखेरि आम मान्छेलाई जसलाई चाहिँ लेख्न इच्छा भएको व्यक्तिहरूलाई सहज होस् भन्ने मेरो चाहना मात्रै। अब मानिसले कति मेहनत गरेर कति लामो समय लगाएर कस्ता कस्ता वस्तुहरू बनाइरहेको होला र त्यसको फल चाख्ने बेलामा भनौँ न रातभरि सुतिरहेको बेला कति लामो सपना म वस्तुगत रूपमा गएँ पहिला कति लामो सपना देखिरहेको होला लास्ट ठ्याक्क बिउजिन्छ सपना पुरा हुन पाउँदैन एकछिन नबिउजिदिएको पनि त हुन्थ्यो है तेरी यो गर त्यो गर भन्दै गर्दा आँखा मिच्दै गर्छ केही छैन सपना त छैन त्यहाँबाट त झर्ने सामान्य आँसु खेस्रा नै केही झर्ने नै हो त्यो सपना अपुरै भएको देखेर त्यो मान्छेले दिनभरि बिथुलिरहेको छ सामान्य ढङ्गबाट हेर्दा तर त्यहाँ मान्छेका विषयवस्तु कथाहरू अनेक छन् मान्छेले कयौँ सपना किसानका सपना होलान् किसानले कयौँ के गर्ने कहाँ खेतबारी गर्ने कति कमाउने कहाँ के गर्ने घर बनाउने छोराछोरी पढाउने कपडा किन्ने विभिन्न अन्न बालीको कुरा गरिरहेको होला सपना देखिरहेको होला अघिल्लो वर्ष खडेरी पर्यो पछिल्लो वर्ष बाढी लाग्यो त्यस पछाडि सलह आयो के आयो गर्दा गर्दै उसका सपना चेतिएका होलान् सकिने उमेर सकिन लाग्यो होला बच्चाहरू ठाउँमा पुगे होलान् लास्टमा उसले पाएको के हो त भन्दा केही न केही त्यहाँ चाहिँ शीत जस्तै बर्खाको पानीको आश गरिरहेको छ भने शीत जस्तो हुनसक्छ ठुलो उसले आश गरिरहेकोमा केही नपाएको पनि हुनसक्छ भन्ने खालको पनि त्यहाँ किसानसँग जोड्न पनि सकियो। हामी हरेक विषयवस्तु आफ्नो आफ्नो पाटा जसले पढ्छ यहाँ जुन क्षेत्रमा लाग्नु भएको छ त्यसरी नै बुझ्नुहोस् भनेर लेखिएको हाइकु हो। ओके भनेको मैले सहजताका लागि पनि सोधिहालेँ यो कुरा मात्र। हजुर अब हाइकु कसरी लेख्ने भन्ने विषयमा चाहिँ के यसको त्यो जुन अघि 5-7-5 को कुराहरू बाहेक अरू थप कुराहरू हुन सक्दछन्? हामीले आधा काटिएको अक्षरलाई गन्दैनौँ पुरा सग्लो अक्षरलाई गन्छौँ सग्लो उच्चारण अक्षरलाई गर्नुपर्छ भन्ने पनि केही विमतिहरू छन् तर नेपालको कन्टेक्स्टमा सग्लो अक्षर काटिएको अक्षर भन्ने हुँदो रहेनछ। हामीले त सरोज भनेर बोलाउँछौँ यो बेल्टमा हामी अलि पश्चिमतिर गयौँ भने सरोजा भनेर बोलाउँछन् सबै शब्द पुरै बोलिदिए भने हाम्रो नेपाली भाषा नै 5-7 थरीकाको रहेछ भने यसमा विवाद नगरेर पुरा अक्षरलाई गन्ने आधा अक्षरलाई नगन्ने गरी 5 पहिलो हरफमा दोस्रो हरफमा 7वटा अक्षर र तेस्रो हरफमा 5 अक्षर नै बनाउने र सकिन्छ र मिल्छ भने प्रेम प्रकाश मल्ल मधुकरले भने जस्तै अनुप्रयास मिलाउने पहिलो लाइन र अन्तिम लाइनको अक्षरहरू सकिन्छ 3टै अक्षरहरू अनुप्रयास मिलाउँदा अझै नेपालीपन बढ्छ भन्ने छ। नेपालमा 6वटा ऋतुहरू छन् जापानमा त जम्मा 4वटा ऋतुहरू मात्रै छन्। हामीले ऋतु र मौसमसँग सम्बन्धित सस्तै शब्दहरू छन् हामी भएका कुनै चित्रहरू केहीहरू टाँस्छौँ हामी यहाँ पनि देखिरहेका छौँ यसैमा हामी मनमुग्ध भएर बस्छौँ कति मजा लागिरहेको छ। यी कुराहरू हाइकुमा अक्षर अनुसार हामीले चित्र कोर्दिन सक्ने चित्रात्मक बनाइदिने र आनन्द अनुभूति महसुस गर्ने एकैचोटिमा धेरै कुराहरू निष्कर्ष एकैचोटिमा भन्न सक्ने खालको मट्याङ्ग्रो राख्ने पहिलो हरफमा मट्याङ्ग्रो राख्ने दोस्रो हरफमा तन्क्याउने र तेस्रो हरफमा छोडिदिने त्यस्ता खालका व्यङ्ग्यात्मक हाइकु पनि हामी लेख्न सक्छौँ। व्यङ्ग्यात्मक हाइकुलाई हामीले सेन्यु भन्छौँ प्राकृतिक बिम्ब भएकोलाई हाइकु भन्छौँ तर नेपालको कन्टेक्स्टमा अब हाइकु र सेन्यु एकै खालको छ। मैले पनि यसमा मिसाएर लेखेको छु सुरुमा प्रकृतिक बिम्ब भएका छन् भने पछाडि व्यङ्ग्यात्मक भएका पनि छन्। व्यङ्ग्यात्मक पनि साहित्यिक रस हुन्छ अब यसलाई कसैले रोकेर रोकिँदैन। व्यङ्ग्यात्मक रसहरू भएका म एक दुईवटा सुनाऊँ जस्तो दामको पूजामा थियो दुईटी बुढी यो बिहा गरेका 2टा श्रीमती भएकाहरूलाई भनेको हो मैले कुप्री परेको बुढीतिर पनि अर्थ जान सक्ला। चौकी र अदालत दुईटी बुढी चौकी र अदालत मेरो हालत खास मैले लेख्ने बेला चाहिँ एउटाले बहुविवाह गर्दा 2टी विवाह गर्दा त्यो एउटी श्रीमती चौकी जस्तो एउटी श्रीमती अदालत जस्तो पनि हुन सक्ने त्यहाँ बिम्बात्मक प्रस्तुति छ अथवा एउटी श्रीमतीले के गरिन् त्यो झगडाको कुरा बिउको कुरा पनि छ त्यो एउटा सिंगल विवाह गरेर मस्त हुने खोज्ने मान्छेहरूको हालत के भयो होला भन्ने पनि छ। त्यस्तै गरी त्यहाँ बुढाबुढीसँग जोडेर पनि जान सकिने भयो। यो साँगुरोपन जस्तो पनि लाग्छ तर यसलाई व्यङ्ग्यात्मक हाइकु भनेर भनिन्छ।
भनेको यसको दायराको हिसाबले जसरी पनि आफूलाई त्यसलाई चाहिँ सहजताको लागि व्याख्या गर्न सकिन्छ, भाव बुझ्न सकियो। प्राकृतिक बिम्ब राखिएन भने त्यो अलि साँगुरिएर आउँछ। प्राकृतिक बिम्ब राखे जस्तो जन्मोत्सव रे बत्ती निभाई केक कति उदेक। बर्थडे मनाइरहेछ, जन्मोत्सव मनाउँछ, बत्ती निभाउँछ। बत्ती त उज्यालोको प्रतीक हो। बत्ती त बाल्ने कुरा गर्नु पर्यो, बत्ती बालेर पूजा गर्नु पर्यो। हामी पूर्वीय संस्कृतिको कुरा मात्र पश्चिमलाई पनि सिकाउनु पर्यो। उज्यालो दिने कुरा गर्नु पर्यो। बत्ती निभाएर फुकेर के रमाइलो गरिराख्ने, अँध्यारो बनाएर के भने यसको त प्रतीक नराम्रो भयो, प्रतिबिम्ब नराम्रो भयो, यसको असर केही पनि दिएन। तपाईँ बत्ती बालेर दिनुहोस्, त्यसको बिम्बात्मक भयो, उज्यालो छिर्दै जान्छ। ल यस्तै उज्यालो हुनु भनेर सबैले भन्दै जानुहुन्छ, उसको मनमा उज्यालो छाउँछ। बत्ती निभाउँदै गएर के बिम्ब प्रतिबिम्ब त्यसको के चाहिँ छाया पर्छ भन्ने पनि हो। यसरी हामीले बिम्ब भएका या नभएका सबै खालेलाई नेपालमा अहिले हाइकु भनेर मै रूपमा भित्राइरहेका छौँ। यसलाई साहित्यिक रूप दिन जरुरी छ भन्ने ठान्छु। अब बाँकीको कुराकानी गरौँ है सर। हामी यो समयको अलि अन्तिम चरणमा छौँ कार्यक्रमको। तर तपाईँ चाहिँ नेपाल हाइकु केन्द्र बाँकेको अध्यक्षको रूपमा पनि कार्यरत रहनुभएको हिसाबले पनि बाँकेमा चाहिँ हाइकु लेखनको अवस्था या हाइकु सिर्जना गर्ने कुराहरू, यसको चाहिँ अझै भनौँ न अझै बढोत्तरी गर्ने कुराहरूमा चाहिँ कस्तो अवस्था छ? बाँकेको हाइकु लेखन र कृति प्रकाशनका हिसाबले पहिलो कृति चाहिँ महानन्द ढकालको घाम उदाए 2068 सालमा त्यो प्रकाशित भएको हो। यो हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले नै निकालेको हो। त्यस पछाडि दोस्रो कृति चाहिँ दामको पूजा मेरो नै भनौँ 2070 सालको कार्तिक 15 गते लक्ष्मी पूजाको दिन निक्लेको हो। त्यस पछाडि लगत्तै मङ्सिरमा प्रेम प्रकाश मल्ल मधुकरको ओछ्यानका अनुभूतिहरू भन्ने हाइकु सङ्ग्रह निक्लेको छ। त्यस पछाडि हाम्रो हाइकु केन्द्रले पनि सहयोग गरेर अनि हाइकु विश्वाङ्क नै निक्ल्यो पूर्णिमाको। यसमा चाहिँ हामीले धेरैजना मान्छेहरू यसमा अटाएका छौँ। लगभग 252 जना व्यक्तिहरू यसमा अट्नु भएको छ। 500 जति हाइकुहरू छ। हाइकु कसरी लेख्ने, के गर्ने भनेर प्रख्यात भएका व्यक्तिहरूले लेखेको लेखहरू छ। र यो मैले भनेका तीनवटै हाइकुहरूको पुस्तकको समीक्षा पनि यसमा छ। त्यस पछाडि चन्द्र ढकालको चन्द्रबिन्दु अनि हाम्रो हरि त्रिपाठीको चटनी र अस्ति मात्रै पनि प्रहार, यस्ता हाइकु सङ्ग्रहहरू प्रशस्त निक्लेका छन्। र बाँकेमा हाइकु लेख्ने साथीहरू यसमा 46 जनाको प्रतिनिधि हाइकु पनि यसमा छ। सबै साथीहरू कसले लेख्नुहुन्छ नम्बर समेत पनि यसमा छ। यो पुस्तक धेरै सङ्घ संस्थाहरूमा पुगिसकेको छ। यो पुस्तक निकाल्न हामीलाई नगरपालिकाले पनि सहयोग गरेको छ र यसमा हामी आभारी पनि छौँ। नगरपालिकाले हामीलाई 1.5-2 कट्ठा जमिन दिएर पूर्णिमाको केही गरोस् भनेर पनि लागिरहेको छ। त्यही भएर नेपालमा हाइकु जसरी फस्टाइरहेको छ, बाँके जिल्लामा पनि यसले ठुलो रूप लिइरहेको छ र बर्दिया वरिपरिका जिल्लाहरूमा पनि, कैलालीका जिल्लाहरूमा पनि यो समष्टिगत रूपमा हातेमालो गर्दै अगाडि बढिरहेको छ। लेखनको रुचिहरू बिस्तारै बढ्दो छ भनेको यो हाइकु लेखनी या हाइकुको सिर्जनामा चाहिँ बाँके जिल्लाले समग्र देशको सिर्जनात्मक लेखाइमा चाहिँ एउटा राम्रो योगदान गरिरहेको छ भन्ने कुरामा सन्तुष्टि जनाउने ठाउँ छ। सन्तुष्टि जनाउने ठाउँ छ। अब हामीलाई जापानमा बसेर 16-17 वर्षसम्म जापानमा बसेर जापान वर्ल्ड हाइकु एसोसिएसनमा कार्यकारी सदस्य बस्नुभएको प्रकाश पौडेल माइलाले पनि यसको यो ठेउको भन्ने मेरो पछिल्लो पुस्तकको भूमिका लेख्नु भएको छ। उहाँले भन्नुभएको छ, अथवा हाइकु केन्द्रकै अध्यक्ष प्रडालले पनि रामकुमार पाण्डेजीले पनि भन्नुभएको छ, यो इङ्ग्लिसमा ट्रान्सलेसन गर्न जरुरी छ। हाइकु नेपालीमा मात्रै लेखेर विश्व समाजले नेपालीले हाइकु लेख्ने कति उचाइ छ भनेर बुझ्ने क्षमता राख्दैनन्। त्यही कारणले गर्दा पनि यो इङ्ग्लिस नेपालीमा लेखेको ट्रान्सलेसन गरेको हाइकु सङ्ग्रह निक्लेको छ। यो ट्रान्सलेसन हाम्रो बिएल भारती र हाम्रो विजय न्युपाने सरले यसलाई सहयोग गर्नुभएको छ। मैले पनि थोरै यसमा अङ्ग्रेजीमा ट्रान्सलेसन गर्ने प्रयास गरेर पनि मेरो आफ्नो विषय नभएका कारणले उहाँहरूको सहयोग लिएको छु। यसरी हाइकु चाहिँ इङ्ग्लिसमा ट्रान्सलेसन गरिरहनुको अर्थ पनि के हो भने गत साल मात्रै कक्षा 12 मा हाउ टु राइट हाइकु भनेर क्वेसन नै सोधियो इङ्ग्लिसमा। भनेपछि त अब इङ्ग्लिसको हाइकु खास त साउन्ड लेभलमा सिलेबलमा हुन्छ। 5-7-5 सिलेबल साउन्ड गर्ने हुन्छ, लेटर गनिँदैन। भनेपछि इङ्ग्लिस र नेपालीसँग जोडिएको हाइकु पनि छ। विश्वका सबै जस्तो लगभग 250 भन्दा बढी देशहरूमा हाइकुको कोर्समा राखिएको छ। नेपाली कोर्समा अथवा 12 कक्षा कोर्स समेत राखिएको छ भने हाइकुले
अब यसको आफ्नो बाटो व्यापकता बढाउँदैछ भन्ने लाग्छ। हस्, म आज कुराकानी यहीँ टुङ्ग्याउँछु, समयको पाबन्दी छ। हजुर, तपाईँको सिर्जनाहरू पनि सुन्ने मौका पायौँ, सँगसँगै हाइकुका विषयमा यति राम्रो कुराहरूकानी भयो। पक्कै पनि आजको कुराकानीले चाहिँ जसले चाहिँ हाइकु लेख्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ निकै फाइदा पुगेको होला मैले अपेक्षा पनि गरेको छु। मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्? त्यस्तो केही नै छैन। म पहिलोपटक नेपाल सरकारको नेपाल टेलिभिजनमा अन्तर्वार्ता दिने मौका पाएँ। हुन त प्राइभेट रूपमा अरू सङ्घ संस्था रेडियोहरूमा अन्तर्वार्ता दिँदै आएको थिएँ, त्यही पनि आज फरक अनुभूति भइरहेको छ हतारमा। र खासै धेरै अध्ययन बिचमा पनि म आफू छोटो समयमा यहाँ आइपुगेँ र जे जसो भन्दाखेरि भएका केही राम्रा नराम्रा र केही त्रुटि हुन गएकोमा क्षमा माग्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। हस्, हुन्छ, हामीलाई यो समय उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ बिहानी संवादमा शिक्षक तथा साहित्यकार हुनुहुन्थ्यो बद्री ढकाल हिरामणिज्यूसँग। उहाँसँग कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। समग्रमा आजको बसाइले साहित्य क्षेत्रमा लाग्न चाहने व्यक्तित्वहरूका लागि चाहिँ निकै फाइदा पुगेको होला हामीले अपेक्षा पनि गरेका छौँ। सँगसँगै हाइकु लेखनीको विषय र समग्रमा यसको यो कविताको छोटो रूप भनिँदै गर्दाखेरि यसका विविध आयामहरूका विषयमा आज हामीले कुराकानी गऱ्यौँ। समग्रमा साहित्यकार एवं शिक्षक बद्री ढकालज्यूको समग्रमा जीवनीलाई थोरै आजको यो बसाइमा बिसाउने प्रयास पनि हामीले गरेका छौँ। यसका साथसाथमा कार्यक्रम शुभ बिहानीको यो खण्ड सँगसँगै बिहानदेखि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ, नयाँ अतिथिका साथमा पनि उपस्थित हुनेछौँ। तपाईँले यो कार्यक्रम 11 बजे पुनः प्रसारण हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि, भोलिसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।